हेलो नमस्कार, मेरो नाम पवन डुम्रे। हाम्रो टिआरएल एजुकेसनल इन्स्टिट्युटले अहिले डिप्लोमा इन सिभिल इन्जिनियर, ब्याचलर्स इन सिभिल इन्जिनियर, फ्रेस सिभिल इन्जिनियर्स र पास आउट सिभिल इन्जिनियर्सलाई एउटा बेसिक होइन कुराहरूलाई समेटेर एउटा बनाइएको एउटा कम्बो कोर्स लिएर आएको छ। यसलाई कम्बो कोर्स किन भनिएको हो भन्दाखेरि हाम्रो यो कोर्समा चाहिँ इट्याप्सबाट चाहिँ कुनै बिल्डिङको चाहिँ स्ट्रक्चर एनालाइसिस है, इट्याप्समा चाहिँ बिल्डिङको एनालाइसिस, अनि इट्याप्सबाट बिल्डिङको एनालाइसिस अब गरिसकेपछि त्यसको म्यानुअल डिजाइन, एक्सेल फाइल बनाउँदै है भनेपछि एक्सेलमा म्यानुअल डिजाइन, एक्सेल फाइलको डेभलपमेन्ट सँगसँगै इट्याप्सबाट आएको डाटालाई इन्टरप्रिट गरेर म्यानुअल डिजाइन, अनि डिजाइन गरिसकेपछि स्ट्रक्चर मेम्बरहरूको अटोक्याडमा स्ट्रक्चर डिजाइन, र स्ट्रक्चर डिजाइन गरिसकेपछि फाइनल्ली चाहिँ हाम्रो बिल्डिङको चाहिँ डिटेल्ड एस्टिमेसन, जसमा बिल अफ क्वान्टिटी, अफ ट्र्याक अफ कस्ट र मेजरमेन्ट सिटको साथसाथै लिएर बार बेन्डिङ सेड्युल पनि है। बार बेन्डिङ सेड्युल भनेको चाहिँ डन्डीको क्यालकुलेसन हो, कति किलो डन्डी चाहिन्छ टोटल, अनि डन्डीलाई चाहिँ कति लेन्थमा चाहिँ काट्नुपर्छ स्ट्रक्चर मेम्बर्सहरू बनाउँदा भन्ने कुरा हो बार बेन्डिङ सेड्युल। यो सबै कुराहरू यो इट्याप्स, अनि तपाईँहरूको म्यानुअल अब डिजाइन, एक्सेल फाइल डेभलपमेन्ट, अनि अटोक्याड, अनि तपाईँहरूको डिटेल एस्टिमेसनको साथसाथै बार बेन्डिङ सेड्युल, र फाइनलमा चाहिँ यो रिपोर्ट पनि बनाउनु है। रिपोर्टमा पनि एक दिन जति हामी यहाँ रिपोर्टलाई पनि दिन्छ। यो रिपोर्टमा चाहिँ केही एमएस वर्डको चाहिँ केही टेक्निकल कुराहरू छ, त्यो पनि हामी सिक्छौँ। यो सबै कुराहरूलाई चाहिँ होइन समेट्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ कम्बो कोर्स भनेर हामीले भनेको, यसलाई चाहिँ कम्बो कोर्स भनेर भनेको। हामीले चाहिँ यो कोर्सलाई चाहिँ कम्बो नबनाएर एक गरी 3 विक्सको चाहिँ इट्याप्स मात्र, 15 डेजको इट्याप्स मात्र, 15 डेजको चाहिँ एस्टिमेसन मात्र, र अब ड्रइङ सिक्ने इच्छा गरे विद्यार्थीहरूले 15 डेजको ड्रइङ मात्र अथवा 1 मन्थको ड्रइङ मात्र, जसमा चाहिँ पुरै अब अटोक्याडको चाहिँ एउटा बेसिक लेभलदेखि लिएर फ्लोर प्लान्सहरूको ड्रइङदेखि एलिभेसन्सदेखि लिएर चाहिँ स्ट्रक्चर ड्रइङसम्म बनाउन सिकाउने। यसरी फरक फरक कोर्समा पनि हामी पढाउन सक्थ्यौँ। तर यो सबै चिजलाई समेटेर पढाउँदा चाहिँ विद्यार्थीले चाहिँ सरासर पनि पढ्ने, पढाएको कुराहरू पनि बुझ्ने, र मन लगाएर पढ्यो भने चाहिँ यो कोर्स मन लगाएर पढ्यो भने चाहिँ यो सबै चिजबाट चाहिँ विद्यार्थीले चाहिँ एउटा रिजिड वे, जुन एउटा कन्फिडेन्स अहिले जुन एउटा डेभलप भइराखेको छैन, गर्न त आउँछ नआउने होइन विद्यार्थीलाई, इट्याप्स पनि अलिअलि गर्न आउँछ अझ कतिपय साथीहरूले त आधी घन्टामै स्ट्रक्चर एनालाइसिस इट्याप्समा गरिदिनुहुन्छ, फ्याटफ्याट कता क्लिक हान्नुहुन्छ उतिखेरै गरिदिनुहुन्छ, एस्टिमेसन पनि गरिदिनुहुन्छ। तर एउटा कन्फिडेन्स छैन। एस्टिमेसन गर्दाखेरि चाहिँ एप्रोक्स जति टेन्टेटिभ क्वान्टिटी आउनुपर्ने हो, जति ग्रान्ड टोटल आउनुपर्ने हो, त्योभन्दा भ्यालुज धेरै डिफ्लेक्ट हुने। जस्तै 90 लाख ग्रान्ड टोटल टेन्टेटिभ भ्यालु आउनुपर्ने हो भने 1,50,00,000 आइदिने, 30-40 लाख आइदिने है। यस्तो कन्फिडेन्स नभएकोले यो क्र्यास कोर्स पढिसकेपछि विद्यार्थीले चाहिँ कन्फिडेन्स चाहिँ मजाले डेभलप हुन्छ। मात्र तपाईँहरू चाहिँ अब्सेन्ट भइदिनु भएन है। यो क्र्यास कोर्स पढ्दाखेरि चाहिँ, यो कम्बो कोर्स पढ्दाखेरि तपाईँहरू अब्सेन्ट भइदिनु भएन। अब्सेन्ट भयो भने धेरै घाटा हुन्छ है। हुन त रेकर्डेड भिडियोजहरू प्रोभाइड गरिन्छ, त्यही पनि अब्सेन्ट नहुनु होला। हामीसँग कन्टेन्ट एकदमै धेरै छ, र हामीसँग टाइम भनेको चाहिँ 1 मन्थको कोर्स 1.5 आवर्स पर डे, टोटल 45 आवर्सको कोर्स छ। कन्टेन्ट धेरै छ, पढाउनु पर्ने कुराहरू धेरै छ। तपाईँहरूले चाहिँ सक्दो ग्र्याब गर्नु होला। र यो सबै कोर्स चाहिँ हामीले चाहिँ मात्र 5,000 है, मात्र 5,000मा हामीले पढाउँदैछौँ। अब बाहिर तपाईँहरूले अन्य ठाउँहरूमा पनि थाहा पाउनुभयो होला, इट्याप्स चाहिँ सिकेको 6 देखि 10,000, 3 विक्स 15 डेजको कोर्स। त्यसै गरी एस्टिमेसन सिकेको 6 देखि 10,000, 3 विक्स 15 डेजको कोर्स। यस्तो कोर्सहरू बाहिर छ। हामीले चाहिँ यो सबै चिजहरूलाई चाहिँ छुट्टै पढाउनु भन्दा पनि एकैमा समेटेर चाहिँ मात्र 5,000मा चाहिँ यो तपाईँहरूलाई चाहिँ सजिलो हुने गरी यो एउटा क्र्यास कोर्स
अथवा कम्बो कोर्स हामीले लिएर आएको हुँ। यो कोर्स हैन पढिसकेपछि तपाईहरु चाहिँ एउटा रेसिडेन्टल बिल्डिङको चाहिँ स्ट्रक्चर एनालाइसिस, म्यानुअल डिजाइन एक्सलमा अनि क्याड ड्रइङ, स्ट्रक्चर मेम्बरहरुको क्याड ड्रइङ, त्यसको साथसाथै एस्टिमेसन र बार बेन्डिङ शेड्युल चाहिँ यति चीज गर्न तपाईहरु सक्नुहुन्छ विथ कन्फिडेन्स है, जुन अहिले तपाईहरुमा छैन। गर्न त गर्नुहुन्छ, नगर्ने हैन, तर एउटा कन्फिडेन्स छैन कि साच्चीकै यस्तो गर्यो भने हुन्छ त, कि साच्चीकै यही नै हो त गर्ने भन्ने एउटा कन्फिडेन्स छैन। त्यो चाहिँ यो कोर्स पढिसकेपछि चाहिँ त्यो कन्फिडेन्स आउँछ। ल अब चाहिँ अब बिस्तारै कोर्समा छिरौँ, अलिकति थोरै डिटेलमा छिरौँ के छ यो कोर्समा। ल अब इट्याप्स के बारेमा हेरौँ। इट्याप्स, अब इट्याप्समा चाहिँ अब तपाईहरुलाई चाहिँ कोडको बारेमा त्यसै गरी अब हैन प्रिलिमिनरी डिजाइन, अब हैन प्रिलिमिनरी डिजाइन चाहिँ अब हामी चाहिँ अब के एजुम्सनमा प्रिलिमिनरी डिजाइन गर्ने भन्दाखेरि हामी अब प्रोफेसनल हैन, हामी चाहिँ बिगिनर्स हो, हामीलाई चाहिँ सेक्सन साइजहरु चाहिँ एडप्ट गर्न आउँदैन, त्यही भएर चाहिँ हामीले प्रिलिमिनरी डिजाइन गर्न पनि सिक्छौं। अनि इट्याप्सको अब टुलहरु, इट्याप्स अब हैन चलाउनु पर्यो भने त सुरुमा त टुल त थाहा पाउनु पर्यो नि, इट्याप्सको टुलहरु, त्यसैगरी मेटेरियल अब हैन डिफाइन गर्न, तपाईको कंक्रिट रिबारहरु डिफाइन गर्न, सेक्सनहरु डिफाइन गर्न, लोड प्याटर्न, लोड कम्बिनेसन, डायफ्राम, मास सोर्स, यस्तै गरी अब विभिन्न सोर्सहरु अब हैन लोडहरु असाइन गर्न। अनि एउटा कुरा ख्याल राख्नुस् है, हामीले चाहिँ यो मेटेरियल डिफाइन गर्न, अब सेक्सन साइजहरु एडप्ट गर्न, लोड प्याटर्नहरु, लोड कम्बिनेसनहरु, डायफ्राम, मास सोर्स चाहिँ इट्याप्समा चाहिँ क्लिक हानेर मात्र यसरी गर्ने हो, यसरी गर्दाखेरि हुन्छ, यो हिसाबमा हामी सिक्दैनौं है। यो हिसाबमा सिक्यो भने अगेन तपाईहरुले सिक्नु नसिक्नु एउटै हुन्छ। त्यो इट्याप्समा चाहिँ जथाभावी क्लिक मात्र हानेर चाहिँ त्यो हुँदैन है, बुझ्नु पर्छ, हरेक रिजन चाहिन्छ है। यस्तो गर्यो भने के हुन्छ, उस्तो गर्यो भने के हुन्छ, हामी अलिकति डिटेलमै गएर विथ कन्सेप्ट बुझेर हामी चाहिँ यो सबै चीजहरु चाहिँ पछि हामी अब हैन क्लासमा चाहिँ फर्दर डिस्कस गर्छौं। अब मोडेलिङ, अब क्याड ड्रइङलाई इट्याप्समा अब हैन मोडल गर्न, लोड असाइन गर्न, त्यसैगरी रिस्ट्रेन्ट्सहरु असाइन गर्न है, सपोर्ट हिन्ज हो कि फिक्स हो कि के हो, अब डायफ्राम रिजिड हो कि अब हैन फ्लेक्सिबल हो, रिजिड हाल्यो भने के हुन्छ, फ्लेक्सिबल हाल्यो भने के हुन्छ, मेसिङ बनेको के हो, मेसिङ गरेन भने के हुन्छ, इकोनोमिकल हुन्छ कि अनइकोनोमिकल हुन्छ है। मोडललाई रन गर्न, इन्टरप्रेटेसन, अब रिजल्टलाई इन्टरप्रेट गर्न, यो एउटा यो सेफ आयो है। यो सेफ पनि हामी चलाउँछौं है। सेफ भनेर तपाईहरु धेरै ठुलो सेफलाई नसोच्नुस् है। सेफ भनेको केही पनि हैन, सेफ भनेको बेसिकली फाउन्डेसनको डिजाइन गर्न प्रयोग गरिन्छ यो सफ्टवेयर। यो चाहिँ पातलो एलिमेन्टहरु के, जस्तै स्ल्याबको पनि यसमा गर्न मिल्छ है। पातलो एलिमेन्टहरुलाई डिजाइन गर्न चाहिँ जो सेफ युज गर्ने गरिन्छ। हामी फाउन्डेसनको डिजाइन सेफमा पनि गर्छौं र म्यानुअली एक्सलमा पनि गर्छौं, किनभने हामीलाई अब नगरपालिकामा अब बुझाउँदाखेरि त, रिपोर्ट बुझाउँदाखेरि त फाउन्डेसनको डिजाइन त देखाउनु पर्यो नि। बरु हामीले चाहिँ सेफमा नै गर्छौं, म्यानुअली पनि गर्छौं। अनि सेफबाट आएको अब हैन रिजल्ट्स र म्यानुअली अब आएको रिजल्ट चाहिँ बरु भ्यालिडेट अनि गर्दाखेरि अझै राम्रो हुने भयो नि है। नत्र यो सेफै मात्र भनेर यो त्यस्तो धेरै ठुलो कुरो केही पनि हैन है सेफ है। हामी सेफै नचलाइकन पनि एक्सलमा चाहिँ म्यानुअली फाउन्डेसनको डिजाइन गर्न सक्छौं, अझ त्यो मोर प्रिसाइज हुन सक्छ है। अनि अब तपाईहरुको अब यही अब माथि भएकै कुराहरु आए र तपाईहरुको चाहिँ फुटिङको डिजाइन गर्न है, कुन बेला आइसोलेटेड फुटिङ युज गर्नुपर्छ, कुन बेला म्याट फुटिङ युज गर्नुपर्छ, यो सबै कुराहरु चाहिँ हामी चाहिँ कोर्समा चाहिँ डिटेलमा पढ्छौं है। ल अब अझै तपाईहरुको चाहिँ इट्याप्समा हैन कन्टेन्ट एकदमै अब हैन धेरै छ हैन, यहाँ देख्न सकिन्छ। म यो सबैलाई अहिले म यहाँ डिस्कस गर्दिन, पछि हामी हैन पढ्दाखेरि नै हामी डिस्कस गरौँला। यहाँ अब कोडहरु यहाँ छ, अब जस्तै आइएस 1893 2016 को कोडबाट र यो र 2002 बाट पनि है,
दुवैलाई होइन प्यारलली लिएर त्यो प्यारलली यिनीहरूको होइन रिजल्ट्स हेर्दै हामी एनालाइसिस गरौँला। अब ड्रइङ चाहिँ हामी चाहिँ यो IS 13920 अनुसार अब होइन गरौँला अब होइन ड्रइङ। यसै गरी यहाँ अब धेरै छन् अब होइन टपिकहरू। अहिले मैले यो सबै भन्न थालेँ भने भिडियो एकदमै अब होइन लामो बन्छ। यो चिजहरू चाहिँ पढाउँदाखेरि नै यिनीहरूको चाहिँ फर्दर डिस्कस गरौँला। हामी पढाउँदाखेरि चाहिँ इट्याप्समा चाहिँ मेन फोकस हाम्रो 13-14 दिन 15 दिन जति इट्याप्समा लाग्न सक्छ। यसमा चाहिँ हामीले यो सबै चिजहरू चाहिँ डिटेल्ड जस्ट क्लिक मात्र होइन। इट्याप्स भनेको एउटा सफ्टवेयर हो। सफ्टवेयर भनेको एउटा कुरो ख्याल राख्नु चाहिँ सफ्टवेयर भनेको कुरो केही पनि होइन, जति चलायो त्यति जान्ने भइन्छ। मेन कुरो त कन्सेप्ट आइडिया त्यो थाहा हुनु पऱ्यो नि। सफ्टवेयर चाहिँ के हो र? अब सफ्टवेयर त तपाईँ अब आज एउटा सफ्टवेयर सिक्नु होला, 5-6 वर्षपछि अब अर्को भर्जनको होला, अनि तपाईँले चलाउन नआउनु पनि त सक्छ नि। तर पनि अब तपाईँहरूले चाहिँ जति नै नयाँ भर्जनको आए पनि 1-2 पटक प्र्याक्टिस गरेपछि त चलाउनु त आइहाल्छ नि। तर मेन कुरो त आइडिया र कन्सेप्ट चाहियो नि। हो त्यो आइडिया र कन्सेप्ट चाहिँ हामी बुझेर बरु केही चिजहरूलाई म्यानुअल्ली पनि गरेर प्लस इट्याप्समा पनि गरेर, जस्तै म्यानुअल्ली गर्नमा जस्तै तपाईँको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी, अब यी कुराहरूलाई चाहिँ म्यानुअल्ली पनि एकपटक गरेर र इट्याप्समा पनि राखेर हामी गरौँला है। अब यही भयो अहिले इट्याप्सको कुराहरू। म अब होइन अघि बढ्छु। ल अब चाहिँ इट्याप्सबाट चाहिँ इट्याप्समा एनालाइसिस गरिसकेपछि इट्याप्सले केही डाटाजहरू दिइसकेपछि त्यो डाटाजलाई इन्टरप्रिट अब होइन गरिसकेपछि चाहिँ एक्सलमा चाहिँ तपाईँहरूको एक्सलमा चाहिँ अब डिजाइन म्यानुअल डिजाइन, एक्सलमा म्यानुअल डिजाइन, जसमा चाहिँ एक्सल फाइल चाहिँ बनाउन पनि सिक्छौँ है। एक्सल फाइललाई डेभलप गर्दै एक्सल फाइल अब होइन बनाउँदै म्यानुअल डिजाइन है। एकचोटि एक्सल फाइल अब होइन बनिसकेपछि त तपाईँहरूलाई त्यो आजीवन भएन। अनि फेरि एक्सल फाइल फेरि कस्तो हुन्छ हेर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूलाई आफ्नो एक्सल फाइल पो तपाईँहरूलाई अलिकति इजी हुन्छ, सुइटेबल हुन्छ। कहाँ के छ भ्यालुज, कहाँ मैले के इनपुट गरेको छु भन्ने थाहा हुन्छ। अरूको एक्सल फाइल त त्यसले कहाँ के गरेको छ होला, कहाँ के गरेको छ होला होइन। हो त्यही भएर चाहिँ एक्सल फाइल पनि बनाउन हामी सिक्छौँ है। एक्सल फाइल बनाउन सिक्छौँ र म्यानुअल डिजाइन पनि एक्सलमै गर्छौँ। अब म्यानुअल डिजाइन अन्तर्गत के गर्छौँ भन्दाखेरि यो स्ट्रक्चर एलिमेन्ट्सहरू बिम, कोलम, स्ल्याब, स्टेयरकेस, सियर वाल, अब फाउन्डेसन, अब बेसमेन्ट वाल हाल्यो भने बेसमेन्ट वालहरूको चाहिँ यो सबैको चाहिँ एक्सलमा चाहिँ एक्सल फाइलमा चाहिँ यिनीहरूको डिजाइन गर्छौँ र डिजाइन गरिसकेपछि लास्टमा चाहिँ अटोक्याडमा चाहिँ स्ट्रक्चर ड्रइङ अटोक्याडमा अब केही म्युनिसिपालिटी केही नगरपालिकाको केही रिक्वायरमेन्ट छ त्यो अनुसार चाहिँ अटोक्याडमा चाहिँ स्ट्रक्चर ड्रइङ। ल अब हो त्यति गरिसकेपछि फाइनल्ली हाम्रो एस्टिमेसनको बाटो आयो है। अब एस्टिमेसनमा चाहिँ प्रिलिमिनरी उपाय पनि छ एस्टिमेसन गर्ने, तर खासै रिलायबल छैन। जस्तै प्लिन्थ एरिया मेथड, क्युबिक एरिया मेथडहरू छ, खासै रिलायबल छैन। त्यही पनि जस्ट एकसो टच चाहिँ हामी गरौँला ताकि हामीलाई हरेक चिजको चाहिँ कन्सेप्ट क्लियर होस् कि। यो तपाईँको हिजोआजको अब यो दुनियाँ कस्तो छ भन्दाखेरि तपाईँहरूले गुगलमै युट्युबमै केही चिजहरू खोज्न चाहनुभयो भने त्यहाँ विभिन्न चिजहरू एकदमै धेरै पाइन्छ, धेरै चिजहरू पाइन्छ। अब तपाईँले जस्तो भने त्यस्तै चिजहरू पाउनुहुन्छ। एउटा तपाईँलाई वे त एउटा थाहा नभएको हो भने, एउटा रिजिट बाटो त थाहा नभएको हो भने, रिजिट बाटो थाहा भइसकेपछि त एउटा होइन मिस्टेक भए पनि कहाँनिर मिस्टेक भयो, यसको सोल्युसन कस्तो हुन्छ, अब सर्च गर्दाखेरि पनि नेटमा गुगल सर्च गर्दाखेरि पनि युट्युबमा सर्च गर्दाखेरि पनि के सर्च कुन प्रब्लमको सोल्युसन कस्तो सोल्युसन सर्च गर्ने, त सोल्युसन पनि धेरै थरीको हुन्छ है। हाम्रो यो सिभिल इन्जिनियरिङ फिल्ड भनेको चाहिँ अब तपाईँको अब कोडै फरक हुन्छ देशअनुसार भनेपछि त सोल्युसन गर्ने वेज पनि फरक हुन्छ। तपाईँले चाहिँ प्रब्लम चाहिँ थाहा पाएर सोल्युसन आफै थाहा पाउन सक्नुहुन्छ है यो कोर्स पढिसकेपछि है। अब फेरि अब म एस्टिमेसनमा आएँ। अब एस्टिमेसनमा ओभियसली एउटा एक्सल फाइल त चाहियो, बिना एक्सल फाइलको त एस्टिमेसन हुनु भएन। र मेन चिज एस्टिमेसन गर्दाखेरि एक्सल फाइलको डेभलपमेन्ट है। एक्सल फाइल कसरी बनाउने, फर्मुलाजहरू कसरी हाल्ने, अब बोर्डरहरू, अब त्यहाँ अलिकति एक्सलकै चिजहरू छ जस्तै हाइलाइटिङ गर्नु पर्ला, अब त्यहाँ केही कमान्डहरू अब दिनु पर्ला, एक्सलका बेसिक कमान्डहरू, त्यो सबै चिजहरू पनि हामी सिक्छौँ। अब ओभियसली डिटेल एस्टिमेसन गर्छौँ, अफ ट्र्याक अफ कोस्ट बनाउँछौँ, बिल अफ क्वान्टिटी बनाउँछौँ, मेजरमेन्ट सिट बनाउँछौँ। र यो बार बेन्डिङ जुन यो होइन सेड्युल छ, बार बेन्डिङ सेड्युल चाहिँ विशेष गरी है, बार बेन्डिङ सेड्युल पनि धेरै इम्पोर्टेन्ट कुरा हो है। तपाईँको स्ट्रक्चरमा
रिबार डन्डीकै पेमेन्ट एकदमै धेरै हुन्छ, डन्डीको खर्च एकदमै धेरै हुन्छ। अब त्यो डन्डीको खर्च अब हामीले एस्टिमेटै गर्न सकिएन भनेपछि त के एस्टिमेट गरियो त हो, त्यो डन्डीको कति किलो डन्डी लाग्छ भन्ने चिज चाहिँ यो बार बेन्डिङ सेड्युल गरिसकेपछि आउँछ। प्लस बार बेन्डिङ सेड्युल गरिसकेपछि एउटा अर्को चिज हामीले के पनि सिक्छौँ भन्दाखेरि चाहिँ बिममा कति डन्डी चाहिन्छ, कति किलो डन्डी चाहिन्छ, र त्यसको साथसाथै बिममा चाहिँ डन्डीलाई चाहिँ कति लेन्थमा काट्ने त। तपाईँहरूको आउनु त 12 मिटरको डन्डी आएको हुन्छ, त्यो सबै 12 मिटर युज नहुन पनि सक्छ, अझै 12 मिटर युज गरेर अझै थप पनि चाहिन सक्छ। भनेपछि कतिमा चाहिँ डन्डी काट्ने है, कलम बिम स्ल्याब बनाउँदाखेरि डन्डी कति लेन्थमा काट्ने, त्यो सबै कुराहरू पनि हामी एस्टिमेसनमा सिक्छौँ। र फाइनल्ली चाहिँ रिपोर्ट प्रेजेन्टेसन हामी म्याक्सिमम 2 दिन यसमा दिन्छन् मलाई रिपोर्ट प्रेजेन्टेसनमा चाहिँ यो केही चिजहरू चाहिँ एमएस वर्डको चाहिँ हामी सिक्छौँ, केही एमएस वर्डको चाहिँ केही टेक्निकल केही चिजहरू छ, जस्तै तपाईँहरूको हेडिङ बनाउन, टेबल अफ अब होइन कन्टेन्ट बनाउन, लिस्ट अफ टेबल बनाउन, त्यसै गरी लिस्ट अफ अब होइन फिगर बनाउन, केही चाहिने मात्र, धेरै होइन, केही चाहिने मात्र केही टेक्निकल चिजहरू चाहिँ एमएस वर्डको सिकेर चाहिँ अब यो यत्रो अघिसम्म हामीले होइन गरिएको चाहिँ जुन एउटा आउटकम्सहरू आएको छ, हाम्रो एनालाइसिस गरेको, जुन हाम्रो डिजाइन गरेको, जुन एस्टिमेसन गरेको, यो सबै चिजहरूलाई चाहिँ एउटा रिपोर्टमा चाहिँ कसरी राख्ने त, अनि म्युनिसिपल रिपोर्टमा चाहिँ के चिज इन्क्लुड अब होइन गर्नुपर्छ त, त्यो सबै चिजहरू चाहिँ फाइनलमा चाहिँ हामी रिपोर्ट अब होइन प्रेजेन्टेसन अन्तर्गत 2 दिनमा चाहिँ यो सबै चिजहरू सिक्छौँ। यही हो हाम्रो कोर्स है, यो हाम्रो अब होइन कम्बो कोर्सको चाहिँ यही हो। पछि डिटेलमा चाहिँ हामी चाहिँ अब होइन क्लासमा चाहिँ हामी डिस्कस गरौँला। मात्र तपाईँहरू अब्सेन्ट नभइदिनु, हाम्रो कोर्स एकदमै धेरै छ, कोर्स हाम्रो कन्टेन्ट, र हामीले चाहिँ 1.5 आवर्सको रेटले चाहिँ 45 आवर्सको चाहिँ कोर्स बनाएको, अब्सेन्ट नहुनु होला। यति सिकिसकेपछि तपाईँहरूमा एउटा लेभल अफ एउटा कन्फिडेन्स एउटा ओभियसली डेभलप हुन्छ। प्लस तपाईँहरूलाई केही भोलिका दिनमा केही गर्दाखेरि कतै केही समस्या भयो भने तपाईँ स्वयं आफै नै प्रब्लम मेरो यो हो, यसको सोलुसन यस्तो चाहिँ सोलुसन हुनुपर्छ भनेर तपाईँहरूले गुगलमा युट्युबमा चाहिँ आफ्नो सोलुसन आफै पत्ता लगाउन सक्नुहुन्छ। अथवा तपाईँहरूले कतै केही बुक्स पढे पनि ल मलाई यो चाहिँ मेरो प्रब्लमको सोलुसन यो हो भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है। मेन कुरो तपाईँहरूले एउटा क्लियर एउटा वे थाहा पाउनुहुन्छ यो कम्बो कोर्स पढिसकेपछि। ल अब यो इन्ट्रोडक्सन चाहिँ यति भन्दै मैले एन्ड गरेँ।